नमस्ते, म तपाईँको प्यारो साथी क्रान्ति सुब्बा हङकङबाट क्रान्ति सुब्बा च्यानलमा तपाईँलाई स्वागत गर्दछु। आज मसँग हुनुहुन्छ एकजना मेरा पाहुना जो ब्युटिसियन हुनुहुन्छ। उहाँ भर्खर ब्युटिसियन कोर्स गरेर करुणा ब्युटिसियनमा आफ्नो मम्मीलाई सघाउने क्रममा उनी फुल टाइम स्टाफ हुनुहुन्छ। उहाँलाई म आजको फ्रेममा स्वागत गर्छु। स्वागत छ तपाईँलाई। तपाईँको शुभ नाम बताइदिनुहोस्। प्रधान एलिसा। ओके, तपाईँ यो अहिलेको हेयर सेलुनमा काम गरेको कति भयो? लगभग 6 वर्ष भयो। ए, 6 वर्ष भइसक्यो भनेपछि तपाईँ अहिले कति उमेरको पुग्नुभयो? 22 भनेपछि कति वर्षदेखि यो सेलुनमा काम गर्न थाल्नुभएको तपाईँले? 16 वर्ष। ए, त्यसो 16 वर्षदेखि नै तपाईँले आफै कमाउनु थाल्नुभयो है? अनि पढाइ चाहिँ तपाईँले यहीँ सक्नुभयो कि? ए, प्लस टू सकेर तपाईँ यहाँ आउनुभयो अनि यहाँ सिधै मम्मीको सेलुनमा काम गर्नुभयो। अनि सुरु सुरुमा चाहिँ कस्तो लाग्यो तपाईँलाई काम गरेर खानु कस्तो हुँदो रहेछ? अब काम भन्नाले पनि सुरुमा चाहिँ सिकियो। तपाईँलाई पनि यो ब्युटिसियन सम्बन्धी आमालाई जस्तो रुचि हो? हजुर। ए, ठिक छ। अनि अहिले चाहिँ कस्तो छ तपाईँको, तपाईँ अब एउटा प्रोफेसनल ब्युटिसियनको रूपमा तपाईँ इस्टाब्लिस भइसक्नु भएको? ओके, तपाईँको क्वालिफिकेसन चाहिँ के हो? ब्युटिसियन सम्बन्धी के गर्नुभएको जस्तै? म चाहिँ हेयर प्लस ब्युटीको पनि गर्छु। यहीँ स्कुल पढ्नुभयो? यहीँको स्कुलमा? स्कुल भन्नाले पनि मैले चाहिँ स्पा टिचरलाई नै हायर गरेरै यहीँ लर्निङ गरेको। मम्मीले हायर गरिदिनु भएको। स्पा टिचरलाई तपाईँले हायर गरेर पर्सनल ट्रेनरको रूपमा बोलाएर तपाईँ आफू तपाईँले आफूलाई क्वालिफाइड गर्नुभयो? हजुर, प्लस मेरो मम्मीले पनि हेल्प गर्नुभयो त्यसमा। ए, ओके, ल ठिक छ। अब अहिले कुरा गर्ने सिलसिलामा तपाईँले धेरै किसिमको कस्टमरहरूले तपाईँले ह्यान्डल गर्नुहुन्छ, त्यसमध्येमा तपाईँको बढी कस्टमर चाहिँ नेपाली नै होला होइन? हजुर, नेपाली, इन्डियन, चाइनिज, फिलिपिन, इन्डोनेसियाहरू पनि हुनुहुन्छ। सबै छोरी मान्छे नै हो? हजुर, प्रायः त छोरी मान्छेलाई नै गर्छ। छोरा मान्छेले चाहिँ के गर्छ? छोरा मान्छेलाई चाहिँ हामी त्यति साह्रो गर्दैनौँ भनौँ न, नट अलाउड इट। छोरा मान्छे त ब्युटिफुल हुनु भएन नि त होइन? छोरा मान्छे त ह्यान्डसम हुनु पऱ्यो। प्रायः हजुर, छोरी मान्छेलाई मात्रै। ओके ओके, अनि जस्तै अनि सुनिन्छ तपाईँको एकजना ग्राहक, रेगुलर ग्राहक विनिता तामाङ, जो जिरे खोर्सानी रेस्टुरेन्टको व्यवस्थापक अथवा मालिकनी पनि हुनुहुन्थ्यो, तपाईँकै ग्राहक हो भन्ने सुनियो नि त हो? हजुर, उहाँ चाहिँ रेगुलर क्लाइन्ट नै हुनुहुन्थ्यो। अस्ति चाहिँ उहाँले एपोइन्टमेन्ट लिनुभएको थियो यो कमिङ ट्युजडेको। ट्युजडे भनेको सोमबार आग लागि, आइतबार आग लागि भयो होइन? ट्युजडे चाहिँ उहाँ आउँछु भनेर सोमबार मङ्गलबार उहाँले एपोइन्टमेन्ट लिनुभएको थियो। हजुर, तर उहाँ कहिले पनि आउनु भएन? होइन, आइमिन अब त्यो आगो लागि भयो नि त। आगो लागि भएपछि त अब कहिले पनि नफर्किने गरी जानुभयो नि त उहाँ होइन? अनि जस्तै तपाईँ, जस्तै अब पहिलो कुरो चाहिँ तपाईँलाई आग लागि भएको सूचना कसरी थाहा पाउनुभयो तपाईँ? मलाई चाहिँ उहाँ चाइनिज, उहाँ मेरो क्लाइन्ट हुनुहुन्छ, उहाँले चाहिँ मलाई वाट्सएपद्वारा फोन गरेर भन्नुभएको थियो। ए, नेपालीले होइन, तपाईँको क्लाइन्टले पो भन्नुभयो? ए, हेलो, नमस्ते। डु यु नो नेपाली ल्याङ्ग्वेज? नमस्ते, नमस्ते ओन्ली नो राइट? ओके, यु इन्फर्म हर द्याट डे देयर वाज अ फायर राइट? ओ, हाउ डिड यु नो देयर वाज अ फायर? सोसियल मिडिया। ओके ओके, क्यान यु टेक अफ युर मास्क जस्ट फर अ वाइल? हाउ ब्युटिफुल यु आर, आई वान्ट टु सी, ओ पिपल वान्टेड टु सी यु। ओके, नाइस। सो टुडे यु आर हियर टु हेभ अ मेनिक्योर, पेडिक्योर, वाट? नेल। ओके ओके, थ्याङ्क यू। ए, तपाईँलाई चाहिँ तपाईँको रेगुलर ग्राहक हुनु नि? वाट्स यु नेम? बेकी। बेकी चेन? बेकी वाङ। ओ, बेकी वाङ, ओके, वाङ ताइसिन। Tai Wong, right? Yes, Tai Wong. Yes. Okay, thank you. ए, उनले तपाईँलाई खबर गरिन्। ओके, त्यसो तपाईँलाई चाहिँ त्यो आगो लागेको घटनामा चाहिँ के भयो भन्ने चाहिँ लाग्यो सुरुमा? त्यस्तो त थाहा भएन। त्यो दिन हाम्रो पूजाको कारणले चाहिँ हामी चाहिँ दोकान छिटै बन्द गरेर गएको थियौँ।
अनि जस्तै अनि तपाईँको ग्राहक विनिता तामाङ उहाँ पनि त्यहाँ बित्नु भएको कुरो तपाईँले थाहा पाउनु भयो कि या उहाँ पनि पर्नु भएको भन् मात्रै थाहा पाउनु कसरी थाहा पाउनु भयो जस्तै कस्तो तरिकाको खबर आयो त्यही उहाँले नै डाइरेक्ट मलाई फोटो पठाउनु भएको थियो त्यसरी नै थाहा पाएको ए अनि तपाईँको रेगुलर ग्राहक विनिता तामाङ त्यसरी बित्नु भएको थाहा पाउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो फिल भयो अब एकछिन त सक नै भयो मम्मीलाई भन्दा पनि सकेको छुइनँ मैले चाहिँ त्यस्तै राति लगभग 11 बजेतिर थाहा पाएको कुरा हो त्यही भएर त्यति उयो तपाईँलाई विश्वास लाग्यो लागेन झन् विनिता तामाङज्यू पनि उहाँ निधन हुनुभयो त्यो त मैले त सोचेको पनि थिइनँ मैले चाहिँ अब फ्रेममा आउँदाखेरि चाहिँ उहाँ साउनी हो भनेर मात्रै त्यो पब्लिक भएको होला भनेर सोचेको थिएँ तर रिप भनेर लेख्दा चाहिँ सक्ट भएको थिएँ अनि तपाईँ रुनु भयो रुनु त रुएन तर सक्ट चाहिँ भयो ओके तपाईँ सुत्नु सक्नुभयो त सुत्न चाहिँ सकेन मम्मीलाई नि भन्न सकेन किनभने उहाँहरू सुतिसक्नु भएको थियो भोलिपल्ट बिहान चाहिँ मम्मी आफैले सोसियल मिडिया थ्रु थाहा पाउनु भएछ कति रात तपाईँ सुत्नु सक्नु भएन त्यही एक दिन जुन घटेको घटनाको दिन तपाईँको मनमा चाहिँ के खेल्यो त्यतिखेर मनमा त त्यस्तो केही त खेलेको त थिएन तर डर अलिक अब नपत्याउने कुरा भने त्यस्तै अनि विनिता तामाङज्यूको चाहिँ लाई तपाईँले सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ उहाँको के मनपर्थ्यो तपाईँलाई उहाँ अब एकदमै मिल्नुहुन्थ्यो त्यति साह्रो बोल्नुहुन्थेन उहाँ चाहिँ एकदमै अब सबैलाई हाँसिराख्नुहुन्थ्यो राम्रै हुनुहुन्थ्यो ए उहाँ साइलेन्ट टाइपको हुनुहुन्थ्यो उहाँलाई तपाईँको के मनपर्थ्यो के भन्नुहुन्छ जस्तै यो उहाँको के बानी मनपर्थ्यो अब सबै राम्रै हुनुहुन्थ्यो बोल्नुहुन्थ्यो एकदम मजाले नै मसँग चाहिँ एकदम क्लोजै हुनुहुन्थ्यो है अनि उहाँ बितेर जाँदाखेरि तपाईँलाई एकदम दुःख लागेको छ त्यहाँ बितेर जाने मध्येमा कतिजनालाई तपाईँले चिन्नुहुन्थ्यो विनिता तामाङ प्लस झन्डै 4 भनौँ न 4 विनिता तामाङ अनि कृतिका कडेल फुची पनि यहाँ आएको थियो ए कृतिका पनि आएको थियो नि यहाँ उसको मम्मी पनि आउनु भएको थियो उसको मम्मी चाहिँ कलर र हाइलाइट गरिकन जानुभएको थियो भन्नाले कुन दिन थियो चाहिँ भयो होला त्यस्तै लगभग 1-2 हप्ता अगाडिकै कुरा ए कृतिका पनि आएकी थिइन् हजुर कृतिकाले के भनिन आएर तपाईँलाई त्यो दिन त्यस्तो भन्नु त केही नै भनेन मैले चाहिँ अब कपाल काट्दैनौ भन्दाखेरि चाहिँ बाबाले दिनुहुन्न भन्दै थियो त्यति हो उनी आएर यहाँ के बसिन् के गरिन् बसेको थियो उसको भाइलाई लिएर आएको थियो स्कुलबाट स्कुल भन्नाले पनि पिकअप गरेर आएको थियो होला ट्युसनबाट सायद उसकै जन्मदिन मनाउँदाखेरि त्यहाँ त्यस्तो भएको होइन भाइलाई लिएर उसको भाइको जन्मदिनको दिन उसको भाइको जन्मदिन त्यही त उसको भाइको जन्मदिनको दिन आगो लागेको नि त होइन त्यही त त्यही भाइ लिएर आएको ए ओके कृतिका त्यस्तो भयो अनि कृतिकाको ड्याडी चिन्नुहुन्छ कृतिकाको ड्याडी चाहिँ उहाँले चाहिँ क्लाइन्टलाई लिएर आउनु भएको थियो फर हेयर कट उहाँलाई चाहिँ मेरो मम्मीले कपाल काटिदिनु भएको थियो ए त्यतिलाई चाहिँ हामीले चिन्जान भएको थियो ए भनेपछि त उहाँहरू उहाँको फ्यामिली नै तपाईँहरूको सपोर्टर जस्तै रहेछ हजुर फ्यामिली जस्तै हुनुहुन्छ ए अनि कृतिकाको बाबा युवराज कण्डेल होइन उहाँको सम्झना चाहिँ कस्तो छ तपाईँको तपाईँ मेमोरी कसरी सम्झिनुहुन्छ उहाँको उहाँ कस्तो मान्छे हुनुहुन्थ्यो यसो हेर्दाखेरि त्यो बोल्नु त भएन होला उहाँ एकदम लाइक एकदम फ्रेङ्क हुनुहुन्थ्यो उहाँ चाहिँ एकदम पोलाइट तरिकाले नै बोल्नु भएको थियो मम्मीसित मैले त्यति क्लोजली त बोलेको छैन तर पनि सुनेको तपाईँले के बोल्नुभयो बोल त्यतिखेर कुनै शब्द बोल्नुभयो तपाईँलाई बोलाएन उहाँले छोरी हो चाहिँ भन्नुभयो हजुर भन्ने ए मैले बोलाए जस्तो त बोलाउनु भएन अहिले ल त्यसो ए ओके भनेपछि कृतिकाको मम्मी कृतिका अनि उसको बाबा विनिता 4 चाहिँ तपाईँले चिन्नु ओके कृतिकाको बारेमा चाहिँ के छ तपाईँको सम्झना कृतिका मलाई चाहिँ एकदम राम्री लाग्थ्यो अनि मैले सोध्थेँ तिम्रो एम चाहिँ के हो भनेर अनि उसले चाहिँ मलाई डक्टर हुनु छ भनेर चाहिँ एक्सप्लेन गरिरहेको थियो ए है त्यस्तो भन्थ्यो हजुर अनि उसले चाहिँ भाइलाई एकदम टेक केयर गर्थ्यो एज अ गाइडनेस उसको मम्मी जस्तै सायद मम्मीले भ्याउनुहुन्न थियो व्यस्तताले त्यही भएर आज कृतिका त्यस्तो एउटा यङ एजमै बित्नुभयो
तपाईँलाई त खल्लै लागिरहेको होला नि त होइन? एकदमै मिल्थ्यो मसँग, राम्रै बोल्थ्यो। ए तपाईँलाई तपाईँलाई के भन्नु बोलाउँथ्यो दिदी भने? तपाईँ तपाईँलाई तपाईँलाई मिस गर्थ्यो होला आउनु नपाउँदा भेट नपाउँदा। ठिक छ, अब अहिले यो शोकाकुल घडीमा मृतकहरूप्रति र एउटा शोकाकुल अवस्थामा रहेका परिवारजनलाई तपाईँ केही बताइदिनुहोस् न, के भन्न चाहनुहुन्छ? अब दुःख त सबैलाई लागि नै रहेको हुन्छ, अब आत्मबल दह्रो बनाउनु पर्छ, अब त्यही आत्माले शान्ति पाओस् त्यही नै कामना गर्छु। अरू चाहिँ शोक सन्तप्त परिवारहरूलाई चाहिँ एउटा भगवान्ले बल दिउन् होइन, अहिलेको शोकलाई सामना गर्ने। ल त्यसो भए अन्तिममा तपाईँको आफ्नो भनाइ राखिदिनुहोस् अनि यो वार्तालाई म समाप्त गर्छु। तपाईँको आफ्नो भनाइ पर्सनल बाँकी रहेको कुराहरू? पर्सनल त त्यति खासै केही छैन, सबैलाई चाहिँ यो करुणा सेलुन हेयरमा स्वागत गर्छु। अनि सबैजना आइदिनु होला, आइदिनु भएकोहरूलाई पनि धेरै धेरै धन्यवाद। यति नै ओके। जस्तै अब मम्मीले के अरे यो के अरे तपाईँको सेलुनको प्रायः जस सबै क्लाइन्टहरूलाई ह्यान्डल गर्ने जिम्मा तपाईँलाई दिएको छ अथवा तपाईँले नै चलाउनु भएको छ यो सेलुन होइन? तपाईँको चाहिँ एउटा के हो त, जस्तै अब कसरी चलाइरहनु भएको छ? तपाईँ यङ हुनुहुन्छ होइन, तपाईँको चाहिँ कला चाहिँ के हो, आर्ट? कला प्राय त अब हेयरप्रति धेरै नै गर्छु एन्ड मेल सम्बन्धी। तपाईँको बेस्ट तपाईँ वेल हेयर कट गर्नुहुन्छ? हेयर कट भन्नाले पनि कलरहरू सम्बन्धी, हेयर स्ट्रेट, फर्मिङ त्यस्तो। ओके, हेयर सम्बन्धी कुनै पनि काम तपाईँले गर्नु पऱ्यो भने तपाईँको काममा कुनै क्वालिटीमा शङ्का नगरे हुन्छ, तपाईँ एकदम पर्फेक्ट गर्नुहुन्छ, पूर्ण सन्तुष्टि ग्यारेन्टी, मनी ब्याक ग्यारेन्टी पनि हो? हजुर, मनी ब्याक ग्यारेन्टी एकदम। अहिलेसम्म चाहिँ अब सबैजनाले मन पराएर आइदिनु भएको छ। ओके ओके, ल त्यो कुरो पनि राम्रो कुरो भयो। अनि तपाईँले अनि जस्तै अब वाक इन कस्टमर होइन, बढी चाहिँ एपोइन्टमेन्टमै काम गर्नुहुन्छ भन्नुहुन्छ, एपोइन्टमेन्ट लिएको कस्टमरबाट त बिजनेस इनफ नहोला नि त? होइन, इनफ हुन्छ, वर्किङ कस्टमरहरू पनि आउनुहुन्छ प्राय। प्लस एपोइन्टमेन्टमा चाहिँ अब एउटै कस्टमरले धेरैवटाको आइटम गर्नुहुन्छ, त्यही भएर उहाँहरूले चाहिँ अब आफ्नो टाइम छुट्टी मिलाएर आउनुहुन्छ। अनि जस्तै उहाँले जति पे गर्नुहुन्छ नि त, त्यो पे अलिकति त्यो पे गरे अनुसार उहाँहरूले पाउनुहुन्छ त सर्भिस? अभियसली 100% दिने अब कोसिस गरिरहेको छु। अरू सेलुनको तुलनामा तपाईँको प्राइस अलिकति महँगो कि सस्तो कि मिडियम हो? अलिक त महँगै हो। किन महँगो राख्नुभएको? किनभने हामीले चाहिँ अब प्रोडक्टहरू पनि महँगै चलाउने गरेको छौँ, अब कुनै नराम्रो नहोस्, कपालहरू नबिग्रोस्, त्यस्तो त्यही अनुसारले नै अब हामीले चलाइरहेको छौँ। तर कस्टमरले पैसा तिरेर छ, उनीहरूको पैसा खेर जाँदैन, त्यो चाहिँ एकदम हो, यो चाहिँ एकदम ग्यारेन्टी। तपाईँ ग्यारेन्टी दिनुहुन्छ? हजुर, रिटर्न ब्याक आइ नै राख्नु भएको छ, मन पराइदिनु भएको छ। ओके ठिक छ, अब तपाईँको चाहिँ भेरी बेस्ट चाहिँ यु आर गुड एट वाट, लाइक भेरी बेस्ट भन्नुपर्दाखेरि चाहिँ भेरी बेस्ट अहिले चाहिँ नेल नै हो। नेल, नेलको चाहिँ नेलबाट हुने सर्भिस चाहिँ तपाईँको बेस्ट हो अहिलेसम्म चाहिँ? ओके, तपाईँले अब के कुरोमा मास्टरिङ गर्ने विचार गर्नुभएको छ सो फार इन फ्युचर एकर्डिङ टु डिमान्ड अफ कस्टमर? बिकज कस्टमर माइट हेभ अ मेनी काइन्ड अफ इन्ट्रेस्ट टु हेभ फ्रम यु। त्यो डिमान्डिङ चाहिँ आई ट्याटु आइब्रो लेसेसहरू चाहिँ तपाईँले कम्प्लिट गरेको छ होइन, तपाईँले इन इयर फ्युचर गर्नुहुन्छ र अनि त्यो त्यो एरियाको कस्टमरहरूलाई पनि तपाईँले चाहिँ डिल गर्न सक्नुहुन्छ? ओके, अनि तपाईँको चाहिँ पोटेन्सियल कस्टमर फ्युचरको कुन एरियाबाट तपाईँले तान्ने विचार गर्नुभएको छ आफ्टर यु बिकमिङ मोर एक्सपर्ट इन सम अदर एरिया? स्पामा चाहिँ, स्पामा त सबै किसिमको हुन्छ नि होइन? तर स्पाको लागि त तपाईँले अर्को लोकेसन चुज गर्नु पऱ्यो नि त, त्यो चाहिँ अब पछि विचार गर्नुपर्छ, त्यो त अलिक बिगर स्केलमा जान्छ नि त होइन? त्यो चाहिँ जस्तै सलुन इन्क्लुडिङ एभ्रिथिङ भन्छ, त्यो त अलिक त्यसको लागि त जस्तै नेपालीहरूले स्पा खोलेको छ नि त, थाहा छ तपाईँलाई? त्यति नलेज भयो, अलिअलि त खोलेको छ जस्तो लाग्छ, तर सानोतिनो होइन, तर फ्युचरमा स्पा खोल्ने तपाईँको उद्देश्य छ? हङकङमै खोल्नुहुन्छ कि नेपालमा?
अब हङकङमै खोलेर ब्रान्च खोल्न सकिन्छ नेपालमा हङकङमा नियर फ्युचरमा भन्नुको त कति कति वर्ष 5 वर्ष 10 वर्ष अब अकॉर्डिंग टु स्टडी कति सम्म पढिन्छ अनि त्यसपछि विचार गर्नुपर्छ स्पाको लागि तुरुन्त तपाईले कुनै एनरोलमेन्ट गर्नु भएको छ कि छैन अहिले त छैन नियर फ्युचर गर्दै हुनुहुन्छ गर्नुहुन्छ हजुर ओके ल तपाईलाई उत्तरोत्तर प्रगतिको के रे शुभकामना तपाईको चाहिँ सबै विशेषहरु फुलफिल होस् हैन ल अन्तिममा अरु केही भनाइ तपाईको छ भने राख्दिनुस् अनि बिदा हुन्छ हामी अब सबैजना आइदिनु भयो धन्यवाद हैन कर्णा ब्युटी हेयर सलुनमा अनि फेरि पनि हजुरलाई स्वागत छ यो चाहिँ 51 ब्याट्री स्ट्रीट जोरान एरिया मा पर्छ अनि यो चाहिँ एम्फ्लोर हो आइदिनु होला धन्यवाद साथीहरु म तपाईहरुको प्यारो साथी क्रान्ति सुब्बा मेरो पाहुना नाम के भन्नु प्रधान एलिसा प्रधान एलिसा ए प्रधान अगाडि किन भन्नु भयो तपाईले श्योर नेम हैन एलिसा प्रधान भन्दा पनि हुन्थ्यो नि हजुर तर तपाई चाहिँ प्रधानलाई अगाडि राख्नुहुन्छ हैन ठीक छ त्यो पनि तपाईको हैन मसँग हुनुहुन्छ प्रधान एलिसा अहिले कुराकानीमा आईडीमा उहाँको प्रधान एलिसा भएको कारणले गर्दा त्यो उहाँले भन्नुभएको भन्नुभयो त्यो चाहिँ जस्ट एउटा मैले सोधेको क्रस क्वेशन मात्रै हो साथीहरू फेरि आउने बाचासहित म बिदा हुन चाहन्छु नमस्ते